नमस्कार। हामी अनलाइन गजल रस कार्यक्रमको 16औं श्रृङ्खलामा छौँ। यो श्रृङ्खला मैले बजाङदेखि सञ्चालन गरिरहेको छु भने मसँग 3 जना गजलकारहरू हुनुहुन्छ। आजको श्रृङ्खला श्रावण विशेष श्रृङ्खला रहेको छ। प्रिय मनहरू, तपाईँ कहाँदेखि हामीसँग जोडिनु भएको छ कृपया कमेन्टमा बताइदिनु होला। कार्यक्रम कस्तो लाग्छ त्यो पनि बताइदिनु होला। आँगनभरि देखिन्छन् भगेरा कसरी कसरी, आँगनभरि देखिन्छन् भगेरा कसरी कसरी, लगाउँछन् बिस्कुनमै डेरा कसरी कसरी, आँगनभरि देखिन्छन् भगेरा कसरी कसरी, लगाउँछन् बिस्कुनमै डेरा कसरी कसरी। बेग्लै चमक चमक भेटाउँछु हजुरको तस्बिरमा, बेग्लै चमक भेटाउँछु तस्बिरमा हजुरको, बेग्लै चमक भेटाउँछु तस्बिरमा हजुरको, लाग्छन् घरका भित्ता अँधेरा कसरी कसरी। गजलकार दुर्गा जोशीका गजलका शेरहरू बोलेर आजको कार्यक्रमलाई उठान गरेको छु। नेपाली गजलमा धेरै सुनिने र धेरै चिनिने एउटा नाम हो दुर्गा जोशी। पुर्ख्यौली घर अछाम भई कैलालीको टिकापुरमा बस्दै आउनुभएकी उहाँलाई आजको यस कार्यक्रममा जोडेका छौँ। निकै हँसिलो स्वभाव र साथीहरूसँग निकै सजिलै गरी भिज्न सक्ने उहाँ नेपाली गजललाई भिन्नै तरिकाले लेख्नुहुन्छ, भिन्नै स्वाद दिनुहुन्छ। मलाई सबैभन्दा उहाँको मन परेको एउटा कुरा चाहिँ के हो भने उहाँको वाचन शैली मैले नेपाली गजलमा उहाँको जतिको अब्बल वाचन शैली अरूमा भेटेको छैन। यस अर्थमा पनि गजलकार दुर्गा जोशीलाई म एकदमै रुचाउँछु। म मात्र होइन, प्रिय मनहरू तपाईहरू पनि सबै रुचाउनुहुन्छ भन्ने मलाई लागेको छ। मलाई हिजो मात्रै एकजनाले भन्नुभएको थियो नेपालमा सबैभन्दा छुट्टै र पृथक वाचन शैली भएको कोही व्यक्ति छ भने ती गजलकार दुर्गा जोशी हुन्, जसलाई तपाईँले कार्यक्रममा ल्याउनु भयो। एकदमै यो श्रृङ्खला नयाँ हुन्छ, ऐजन हुन्छ। मैले पनि यो श्रृङ्खलालाई नयाँ र ऐजन बनाउने प्रयास गरेको छु। आज उनै तपाईँ हाम्री प्रिय गजलकार दुर्गा जोशीलाई कार्यक्रममा जोड्न पाउँदा खुसी छु, हर्षित छु। दुर्गा दिदी, हजुरलाई कार्यक्रममा स्वागत छ। यहाँलाई नमस्ते। यति बेला हामीलाई सुनेर हेरेर बसिरहनु भएका समस्तमा नमस्ते। अनि हरिश भाइलाई धन्यवाद। यो कार्यक्रममा एउटा स्थान हो, मलाई स्थान दिनुभयो, अवसर पाएकोमा निकै खुसी छु। अनि रोमाजीसँग नमिता दिदीसँगै जोडिन पाउँदा अझ धेरै खुसी छु। अनि अलि धेरै प्रशंसा भयो, म त्यति धेरै डिजर्भ गर्छु गर्दिनँ थाहा छैन। यो छाती बाटो भनेको छ जो कोही टेकेर जान सक्छ, यो छाती बाटो भनेको छ जो कोही टेकेर जान सक्छ, ऊ मात्र हिँडोस् गोरेटोमा जो डोब मेटेर जान सक्छ। यो छाती बाटो भनेको छ जो कोही टेकेर जान सक्छ, ऊ मात्र हिँडोस् गोरेटोमा जो डोब मेटेर जान सक्छ। आमा बिन्ती निमोठी दिनुहोस् घाँटी, आमा बिन्ती निमोठी दिनुहोस् घाँटी, एक दिन त दुख्ने हो। आमा बिन्ती निमोठी दिनुहोस् घाँटी, एक दिन त दुख्ने हो। डर छ छैटीमा भावीले सधैँलाई चोट लेखेर जान सक्छ। गजलकार नमिता दवाडीका शेरहरू, गजलका शेरहरू बोले मैले। गजलमा एउटा छुट्टै धार भएकी गजलकार हुनु उहाँ। उहाँको गजलमा जुन धार भेटिन्छ त्यो प्राय जसोको गजलमा भेटिँदैन। धेरै ढिला मात्र गजल लेख्न सुरु गर्नु भएको उहाँले अहिले नेपाली गजल बहुत मिठा मिठा लेख्नुहुन्छ। तथापि थुप्रै कार्यक्रममा पनि उहाँ गइसक्नु भएको छ। आफूलाई
चिनाइसक्नु भएको छ थुप्रै कार्यक्रममा गएर पनि। आजको वाचन शैली पनि मिठो छ उहाँको। उहाँ गोर्खामा जन्मिएर हाल न्युजिल्यान्डमा बसेर नेपाली गजलको उत्थानमा लागि पर्नु भएको छ। त्यस अर्थमा पनि उहाँलाई हामीले सम्मान गर्नुपर्छ, उहाँहरूलाई हामीले यो स्थान दिनुपर्छ। आजको यस श्रावण विशेष श्रृङ्खलामा कुनै तपाईँ हाम्रा सबैकी प्रिय गजलकार आदरणीय नमिता दवाडीज्यूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। दिदी, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार समस्त साहित्य अनुरागी मनमुटुहरूमा। हजुर नेपाल मुटुमै लिएर फरार भएकी छु, भोग्नुपर्छ दण्ड भने तयार भएकी छु। विविध परिवेशले बाहिर रहनु परि पनि नेपाल मनमुटुमै छ, हजुरहरू मनमुटुमै हुनुहुन्छ। यो अनलाइन गजल रसको श्रावण विशेष श्रृङ्खलामा मलाई पनि जोड दिनुभयो, यहाँ ल्याउन योग्य ठान्नुभयो। एकदमै बहिनी दुर्गा जोशी अनि बहिनी रोमासँग बसेर यो क्षण अत्यन्तै इन्जोय गर्छु मैले जस्तो लाग्छ। हजुरहरू समस्त जो पनि जोडेर साथ दिनुभएको छ, हार्दिक हार्दिक नमन भन्न चाहन्छु। अनि विशेष आभार यो अनलाइन गजल रसको टिम र हरिश भाइलाई यो अवसरका लागि। हस् हस्, तिम्रै नामको मेहन्दी लगाउन मन छ। हामी श्रावण विशेष श्रृङ्खलामा छौँ, मेहन्दीको कुरा आएको छ। तिम्रै नामको मेहन्दी लगाउन मन छ भनेर खुसी मुस्कुराउन मन छ। तिम्रै नामको मेहन्दी लगाउन मन छ भनेर खुसी मुस्कुराउन मन छ। ए सम्झना छोडेर जाने मान्छे, शेर सुन्नु होला। ए सम्झना छोडेर जाने मान्छे, ए सम्झना छोडेर जाने मान्छे, सम्झनामा तिमी छौ बताउन मन छ। गजलकार रोमा लम्सालका गजलका शेरहरू बोले मैले। हाम्रो परिचय भएको धेरै भएको छैन, यद्यपि उहाँले एउटा गजलको शेर, उहाँको गजल एकजना मेरो साथीले सेयर गर्नुभएको थियो, मलाई मन पर्यो, मैले साथी बनाए पनि। बहुत मन परेको थियो त्यो शेर। आज त्यही शेरलाई बोलेर कार्यक्रममा मैले उहाँलाई चाहिँ स्वागत गर्न गइरहेको छु। ए सम्झना छोडेर जाने मान्छे, ए सम्झना छोडेर जाने मान्छे, सम्झनामा तिमी छौ बताउन मन छ। बहुत मन छोएको शेर हो। सप्तरङ्गी साहित्य समाजमा बसेर नेपाली गजलमालाई उहाँले दिनुभएको योगदानको हामी कदर नगरिरहन सक्दैनौँ। नेपाली गजलमा उहाँको ठुलो देन छ। पछिल्लो समयमा बहुत राम्रो गजल लेख्नुहुन्छ। तिनै गजलकार रोमा लम्साललाई आजको यस श्रृङ्खलामा स्वागत गर्न पाउँदा खुसी छौँ, हर्षित छौँ। रोमाजी, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार, धन्यवाद। बजाङबाट यो सुअवसर दिनुभएको छ। समकालीन साहित्य समाज सपरिवारलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। गजल रसलाई माया गरी र हामीलाई साथ दिनुहुने सम्पूर्ण साहित्यिक गजल मनहरूमा नमन भन्न चाहे। अनलाइन गजल रस कार्यक्रमको 16औं श्रृङ्खलामा हामी तपाईहरूको साथमा रहनेछौँ। सल्लाह सुझाव कमेन्ट गरेर साथमा रहनुहुन्छ भन्ने पूर्ण विश्वास लिएकी छु। धन्यवाद। धन्यवाद। श्रावण विशेष श्रृङ्खला हो, त्यसकारण मैले केही श्रावणको बारेमा बोल्नै पर्छ। मैले अघिल्लो श्रृङ्खलामा पनि बोले। श्रावण महिनामा पृथ्वीमा हरियाली हुन्छ। पृथ्वीमा हरियाली बढेसँगै पृथ्वीमा चाहिँ त्यो हरियाली बढेसँगै देवताहरूको पृथ्वीमा बास हुन्छ भन्ने एउटा विश्वास गरिएको छ। त्यस अर्थमा पनि हामीले आजको श्रृङ्खलालाई श्रावण विशेष बनाएका हौँ। आशा छ आजको यस श्रृङ्खलामा पनि भगवानहरूको देवताहरूको बास हुनेछ भन्ने आश गरेका छौँ। तिनै गजलकारहरू आफ्नो नाम स्थापित गरेका गजलकार हुन्। त्यस अर्थमा पनि आजको श्रृङ्खला आयोजन छ। दिदी, हामी छोटो मात्रै
20 सेकेन्डमा जवाब दिनु होला। के छ, कसरी बिताइराख्नु भएको छ? आज त लगभग लकडाउन खोल्छ होला आज रातिदेखि त। दुर्गा दिदीलाई मैले यो प्रश्न गरेँ। लकडाउन भरि जो अफिस जान पनि कहिलेकाहीँ गइयो, अरू जे होस् यस्तै कार्यक्रमहरू सुनेर कहिलेकाहीँ यसो कार्यक्रममा गएर साहित्यिक रचनाहरू गरेर, अनि विशेष गरी छुट्टिएका कति धेरै साथीहरूसँग फेरि जम्का भेट, अब यो जम्का भेट नभनौँ, एक किसिमको भेट होइन, हाम्रो म्यासेन्जरहरूमा ग्रुपमा भएर जस रमाइला रमाइला क्षणहरूलाई मात्रै सम्झौँ भनेर रमाइला क्षणहरू पनि सँगै बिताएँ। दुःख लाग्दा पनि भयो धेरै चाहिँ, कति धेरै कामहरू छुटे। एकदमै एकदमै जे होस्, तपाईँले जे गर्नुभयो सायद हामी आशा गरौँ तपाईँले लकडाउनलाई उपलब्धिमूलक बनाउनु भएको छ र आउँदा दिनहरू पनि उपलब्धिमूलक हुँदै जाउँ। नमिता दिदी, यही प्रश्न तपाईँलाई, कसरी बित्यो प्रवासतिर? कसरी लकडाउनको अवस्था कस्तो छ त्यहाँ? अहिले कोरोनाको प्रभाव कस्तो छ? यतिखेर आजको कुरा गर्ने हो भने चाहिँ न्युजिल्यान्ड आउट चाहिँ यतिखेर चाहिँ अन्डर कन्ट्रोल नै छ। यहाँ पनि लकडाउन भएको थियो 1 महिना। म चाहिँ इसेन्सियल सर्भिस वर्कर भएको हुँदाखेरि, जरुरी सेवामा काम गर्ने हुँदाखेरि लकडाउनमा पनि सधैँ काम गरेँ। डर लाग्यो, अलिअलि डर पनि लाग्यो। डरमा 2-4वटा गजल पनि लेखेँ। अनि त्यही डर र त्रास अनि घर सम्झिएर, तर अहिले सबै थोक ब्याक टु नर्मल छ। वी आर भेरी ब्लेस्ड कि अब भगवानको कृपा सब राम्रो छ। थ्याङ्क यू। रोमाजी, हजुर, कसरी बित्यो? छोटोमा भन्नुहोस् है, धेरै बोल्न पाइने छैन आजको श्रृङ्खलामा। सुरुमा जीवन त्रासमय नै बित्यो होइन, त्यस पछाडि सामान्यतया रहँदै गएको छ। अहिले त्यस्तो खास केही पनि छैन, यस्तै आफ्नै घर गृहस्थीमा। अब खेतीपाती समय यही हो, बर्खाको, असार साउनको, यस्तै गरेर झापामा रह्यो भन्नु पर्यो। गजल सुनेर गजल लेखेर यो समय बितिरहेछ। एकदमै हामी अनलाइन गजल रस कार्यक्रमको 16औं श्रृङ्खलामा छौँ। यो श्रृङ्खला बझाङदेखि सञ्चालन गरिरहेको छु। प्रिय मनहरू, आत्मीय मनहरू, प्रिय गजल मनहरू, तपाईँ यो श्रृङ्खला कहाँदेखि हेरिरहनु भएको छ कृपया कमेन्ट गरिदिनु होला। र तपाईँलाई श्रृङ्खला कस्तो लागिरहेको छ यो पनि कमेन्ट गरेर जानकारी गराइदिन मैले अनुरोध गरेँ। तपाईँलाई कार्यक्रम राम्रो लागेको छ, श्रृङ्खला राम्रो लागेको छ भने कृपया सेयर गरिदिनु होला र आफ्ना साथीहरूलाई पनि श्रृङ्खलामा हेर्न भन्नुहोला। लगभग हामीसँग 57 जना साथीहरू जोडिनु भएको छ। अहिले आशा छ अब जोडिनु हुनेछ साथीहरू। थुप्रो साथीहरूलाई चाहिँ अघिल्लो श्रृङ्खलाले पनि केही प्रभाव पार्यो कि भन्ने पनि लाग्यो मलाई। कारण के थियो भने अघिल्लो श्रृङ्खला केही कारणवश अलि ढिला सुरु हुन गएको थियो। प्रिय आत्मीय मनहरू, हामीले आजको श्रृङ्खला ढिला नगरिकन हामीले जोडिसकेका छौँ। आफ्ना साथीहरूलाई पनि जोडिन अनुरोध गरिदिनु होला र मन पर्नेको छ भने श्रृङ्खलालाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। यो श्रृङ्खला समकालीन साहित्य समाजको फेसबुक पेजबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। हामी धेरै नबोलिकन वाचनमै जाने कि भन्ने भइरहेको छ मलाई। बिर्सनेहरूलाई सम्झिन खुब मनपर्छ। बिर्सनेहरूलाई सम्झिन खुब मनपर्छ, मलाई जुनसँग जिस्किन खुब मनपर्छ। बिर्सनेहरूलाई सम्झिन खुब मनपर्छ, मलाई जुनसँग जिस्किन खुब मनपर्छ। आँखैमा राखौँ लाग्छ, मुटुमै सजाउँ लाग्छ। शेर सुन्नु होला। आँखैमा राखौँ लाग्छ, मुटुमै सजाउँ लाग्छ। आँखैमा राखौँ लाग्छ, मुटुमै सजाउँ लाग्छ। तिम्रो तस्बिर किन खुब मनपर्छ। दिदी, दुर्गा दिदी, ल पहिलो चरणको 2वटा गजल वाचनको निम्ति मैले अनुरोध गरेँ हजुरलाई। हुन्छ, धन्यवाद भाइ। म सुरु गर्छु। जब समयलाई तकदिरको इशारा हुन्छ, जब समयलाई तकदिरको इशारा हुन्छ, कोही खुसी भेटाउँछ, कोही बिचरा हुन्छ। कोही खुसी भेटाउँछ, कोही बिचरा हुन्छ। जब समयलाई तकदिरको इशारा हुन्छ, फुल जस्ती भनिदिऊ, जुन जस्ती भनिदिऊ।
फुल जस्ती भनिदियो जुन जस्ती भनिदियो फुल जस्ती भनिदियो जुन जस्ती भनिदियो थाहा छ नपाउन्जेल जो पनि अप्सरा हुन्छ जब समयलाई तकदिरको इसारा हुन्छ कोही खुसी भेटाउँछ कोही बिचरा हुन्छ तिमीलाई काट्दा पुनः जाओस् त फुल जस्ती भनिदियो फुल जस्ती भनिदियो जुन जस्ती भनिदियो फुल जस्ती भनिदियो जुन जस्ती भनिदियो थाहा छ नपाउन्जेल जो पनि अप्सरा हुन्छ कोही खुसी भेटाउँछ कोही बिचरा हुन्छ तिमीलाई काट्दा मलाई दुख्छ भन्नेहरूमा तिमीलाई काट्दा मलाई दुख्छ भन्नेहरूमा तिमीलाई काट्दा मलाई दुख्छ भन्नेहरूमा प्रेमिकाको हत्या हुन्छ प्रेमी हत्यारा हुन्छ जब कोही खुसी भेटाउँछ कोही बिचरा हुन्छ आफ्नै जिन्दगीलाई चुनौती दिएकी छु मैले आफ्नै जिन्दगीलाई चुनौती दिएकी छु मैले आफ्नै जिन्दगीलाई चुनौती दिएकी छु सोच्न त सोचे थिएँ एक दिन खतरा हुन्छ कोही खुसी भेटाउँछ कोही बिचरा हुन्छ अन्तिम शेर तिमीलाई सम्झी आँसु झार्ने इजाजत देऊ तिमीलाई सम्झी आँसु झार्ने इजाजत देऊ तिमीलाई सम्झी आँसु झार्ने इजाजत देऊ तिम्रा यादमै मेरो खुसी हराभरा हुन्छ कोही खुसी भेटाउँछ कोही बिचरा हुन्छ जब समयलाई तकदिरको इसारा हुन्छ धन्यवाद अर्को गजल पनि सँगसँगै सुख चलेको छ दुःख चलेको छ सँगसँगै सुख चलेको छ दुःख चलेको छ जिन्दगी एक नासले खुद चलेको छ सँगसँगै सुख चलेको छ दुःख चलेको छ जिन्दगी एक नासले खुद चलेको छ लाग्दैन थियो तिमी बिना सास हिँड्न सक्छ जस्तो लाग्दैन थियो तिमी बिना सास हिँड्न सक्छ जस्तो लाग्दैन थियो तिमी बिना सास हिँड्न सक्छ जस्तो चल्दो रहेछ मुटुभित्र ढुकढुक चलेको छ जिन्दगी एक नासले खुद चलेको छ सँगसँगै सुख चलेको छ दुःख चलेको छ धान फलायो साहुको मकै फलायो धान फलायो साहुको मकै फलायो धान फलायो साहुको मकै फलायो किसानकै घरमा अन्नको अपुग चलेको छ सँगसँगै सुख चलेको छ दुःख चलेको छ जिन्दगी एक नासले पुनः जाओस् दिदी चलेको छ अन्न अपुग चलेको छ भन्ने अन्न अपुग चलेको छ धान फलायो साहुको मकै फलायो धान फलायो साहुको मकै फलायो किसानकै घरमा अन्नको अपुग चलेको छ सँगसँगै सुख चलेको छ दुःख चलेको छ जिन्दगी एक नासले खुद चलेको छ कसरी श्रृंगार गर्नुहुन्छ महारानी कसरी श्रृंगार गर्नुहुन्छ महारानी कसरी श्रृंगार गर्नुहुन्छ महारानी हजुरको चर्चा त खुब चलेको छ चलेको छ दुःख चलेको छ जिन्दगी एक नासले खुद चलेको छ अन्तिम शेर मेरो मान्छे बहुत इमानदार छ बहुत इमानदार छ मेरो मान्छे बहुत इमानदार छ किनकि मैले भने अनुरूप चलेको छ सुख चलेको छ दुःख चलेको छ जिन्दगी एक नासले खुद चलेको छ धन्यवाद मिठो मिठो मत धनै मिठो आयो हामी अनलाइन गजल रस कार्यक्रमको 16औं श्रृङ्खलामा छौं यो श्रृङ्खलामा हामीसँग हुनुहुन्छ गजलकार दुर्गा जोशी गजलकार नमिता दवाडी र गजलकार रोमा लम्साल तपाईलाई कार्यक्रम कस्तो लागिरहेको छ कृपया कमेन्ट गरिदिनु होला मन परेको छ भने शेयर गर्नु होला र साथीहरूलाई पनि हेर्न भनिदिनु होला संसार सापेक्षिक छ बादलको आकार जस्तो संसार सापेक्षिक छ बादलको आकार जस्तो प्रहार चुम्बन जस्तो चुम्बन प्रहार जस्तो संसार सापेक्षिक छ बादलको आकार जस्तो प्रहार चुम्बन जस्तो चुम्बन प्रहार जस्तो कालो पत्रेले श्रम खोसेपछि पसिना छुटेपछि से सुन्नु होला कालो पत्रेले
श्रम खुसेपछि कालो पत्रेले, श्रम खुसेपछि पसिना छुटेपछि लाग्दैन गरिबलाई आफ्नो निधार निधार जस्तो। गजलकार नमिता दवाडीका गजलका शेरहरू बोले मैले। दोस्रो चरणका पहिलो चरणका दुईवटा गजल वाचनको निम्ति दिदी हजुरलाई अनुरोध गरे सकिन्छ भने श्रावण विश्वास पनि जाओस् है। नमस्कार, कोसिस अवश्य रहनेछ। हुन्छ, म पहिलो चरणको पहिलो गजल वाचन गर्छु। मेरो गजलको शेर यसरी सुरु हुन्छ। वर्षौंदेखिको चाहना अधुरा लिएर आएको छ, वर्षौंदेखिको चाहना अधुरा लिएर आएको छ। एक प्रेमी खल्तीमा हरियो चुरा लिएर आएको छ। वर्षौंदेखिको चाहना अधुरा लिएर आएको छ। एक प्रेमी खल्तीमा हरियो चुरा लिएर आएको छ। आगमनमा दीप चलेन अङ्कमाल पनि, आगमनमा दीप चलेन अङ्कमाल पनि। ठिकै हो ऊ चुडिएको पाखुरा लिएर आएको छ। ठिकै हो ऊ चुडिएको पाखुरा लिएर आएको छ। एक प्रेमी खल्तीमा हरियो चुरा लिएर आएको छ। म भन्छु मनले केही गर्दैन, पेट भर्दैन, जिद्दी नगर्नु। म भन्छु मनले केही गर्दैन, पेट भर्दैन, जिद्दी नगर्नु। म भन्छु मनले केही गर्दैन, पेट भर्दैन, जिद्दी नगर्नु। ऊ मसँग बिताउन जिन्दगी पुरा लिएर आएको छ। ऊ मसँग बिताउन जिन्दगी पुरा लिएर आएको छ। हिजो चोटहरूमा मलम लगाउने ऊ मात्र थियो। हिजो चोटहरूमा मलम लगाउने ऊ मात्र थियो। हिजो चोटहरूमा मलम लगाउने ऊ मात्र थियो। कसरी सोच्नु आज ऊ आफै छुरा लिएर आएको छ। कसरी सोच्नु आज ऊ आफै छुरा लिएर आएको छ। ठिकै हो ऊ चुडिएको पाखुरा लिएर आएको छ। तुरुन्तै पागल घोषणा गरियोस्, नत्र अनर्थ होला। तुरुन्तै पागल घोषणा गरियोस्, नत्र अनर्थ होला। ऊ जीवन र जगत बेकारका कुरा लिएर आएको छ। ऊ जीवन जगत बेकारका कुरा लिएर आएको छ। एक प्रेमी खल्तीमा हरियो चुरा लिएर आएको छ। वर्षौंदेखिको चाहना अधुरा लिएर आएको छ। मैले पहिलो चरणको पहिलो गजल वाचन गरेँ र दोस्रो गजल वाचनको निरन्तरता दिन्छु। यो छाती बाटो बनेको छ, जो कोही टेकेर जान सक्छ। यो छाती बाटो बनेको छ, जो कोही टेकेर जान सक्छ। ऊ मात्र हिँडोस् यो गोरेटोमा, जो डोब मेटेर जान सक्छ। ऊ मात्र हिँडोस् यो गोरेटोमा, जो डोब मेटेर जान सक्छ। यो छाती बाटो बनेको छ, जो कोही टेकेर जान सक्छ। आमा बिन्ती निमोठी दिनुहोस् घाँटी, एकैछिन त दुख्ने हो। आमा बिन्ती निमोठी दिनुहोस् घाँटी, एकैछिन त दुख्ने हो। डर छ छैठीमा भाबीले सधैँलाई चोट लेखेर जान सक्छ। डर छ छैठीमा भाबीले सधैँलाई चोट लेखेर जान सक्छ। ऊ मात्र हिँडोस् यो गोरेटोमा, जो डोब मेटेर जान सक्छ। कतिसम्म ढोगी छ यो समाज, आउनुहोस् म देखाउँछु। कतिसम्म ढोगी छ यो समाज, आउनुहोस् म देखाउँछु। कतिसम्म ढोगी छ यो समाज, आउनुहोस् म देखाउँछु। दिनमा चिन्दैनौ मलाई, रात ओठ जोडेर जान सक्छ। दिनमा चिन्दैनौ मलाई, साँझ ओठ जोडेर जान सक्छ। कतिसम्म ढोगी छ यो समाज, आउनुहोस् म देखाउँछु। कतिसम्म ढोगी छ यो समाज,
आउनुहोस् म देखाउँछु कतिसम्म ढोगी छ यो समाज आउनुहोस् म देखाउँछु दिनमा चिन्दैनौ मलाई साँझ ओठ जोडेर जान सक्छ दिनमा चिन्दैनौ मलाई साँझ ओठ जोडेर जान सक्छ आमा आमा म त्यस्तो मन्दिरमा छु आमा आमा म त्यस्तो मन्दिरमा छु जुन कल्पनामै छैन तिम्रो आमा आमा म त्यस्तो मन्दिरमा छु जुन कल्पनामै छैन तिम्रो यहाँ पुजारी सधैँ देवीलाई बलात्कार गरेर जान सक्छ यहाँ पुजारी सधैँ देवीलाई बलात्कार गरेर जान सक्छ दिनमा चिन्दैनौ मलाई साँझ ओठ जोडेर जान सक्छ म गजलको अन्तिम शेरमा छु खुसी हुनुहोस् सफलतामा म आज जे छु हजुरकै देन हो खुसी हुनुहोस् सफलतामा म आज जे छु हजुरकै देन हो खुसी हुनुहोस् सफलतामा म आज जे छु हजुरकै देन हो बिक्रीमा छु रातो गल्लीमा जो कोही किनेर जान सक्छ बिक्रीमा छु रातो गल्लीमा जो कोही किनेर जान सक्छ ऊ मात्र हिँडोस् यो गोरेटोमा जो रोग मेटेर जान सक्छ यो छाती बाटो बनेको छ जो कोही टेकेर जान सक्छ हार्दिक धन्यवाद यो मिठो साथको लागि मैले सिद्धाएँ पहिलो चरणको 2टा गजल हामी अनलाइन गजल रच कार्यक्रमको 16औं श्रृङ्खलामा छौँ यो श्रृङ्खला मैले बजाङदेखि सञ्चालन गरिरहेको छु तपाईलाई श्रृङ्खला कस्तो लागिरहेको छ कृपया कमेन्ट गरिदिनु होला मन परेको छ भने शेयर गरिदिनु होला हामीसँग अहिले 66 जना साथीहरू जोडिनु भएको छ प्रिय मनहरू कार्यक्रम निर्धारित समयमा सुरु भएको छ कृपया अन्य साथीहरूलाई पनि हेर्न रिक्वेस्ट गरिदिनु होला म ढिला गर्ने छैन नहुनेलाई चोटमा चोट दिन्छ खतमा खत दिन्छ नहुनेलाई चोटमा चोट दिन्छ खतमा खत दिन्छ सरकार कार्यकर्ता र प्रशस्तै हुनेलाई राहत दिन्छ नहुनेलाई चोटमा चोट दिन्छ खतमा खत दिन्छ सरकार कार्यकर्ता र प्रशस्तै हुनेलाई राहत दिन्छ पैसा जवानी र सत्ताको घमण्ड पैसा जवानी र सत्ताको घमण्डले मात्तिनेहरू हो पैसा जवानी र सत्ताको घमण्डले मात्तिनेहरू हो तिमीलाई कसले आफ्नो भनेर इज्जत दिन्छ रोमाजी पहिलो चरणका 2वटा गजल वाचनको निम्ति अनुरोध गरे मैले हजुरलाई धन्यवाद अलिकता कालो देखिएको छ ल ठिक छ धन्यवाद गजल यसरी सुरु हुन्छ दियो निभाउने हावाको रहर रहेछ दियो निभाउने हावाको रहर रहेछ दियो निभाउने हावाको रहर रहेछ त्यही भएर मेरो घरको सफर रहेछ त्यही भएर मेरो घरको सफर रहेछ दियो निभाउने हावाको रहर रहेछ जसलाई फूल दिए उसैले काँडा दियो उसैले काँडा दियो जसलाई फूल दिए उसैले काँडा दियो जसलाई फूल दिए यो ठाउँमा मायाको कहाँ कदर रहेछ दियो निभाउने हावाको रहर रहेछ ऊ नदी सम्झिएर आफू डुङ्गा बन्न खोजे ऊ नदी सम्झिएर आफू डुङ्गा बन्न खोजे आफू डुङ्गा बन्न खोजे ऊ नदी सम्झिएर मेरो यात्रा रोकियो ऊ बगर रहेछ मेरो यात्रा रोकियो ऊ बगर रहेछ दियो निभाउने हावाको रहर रहेछ कुनै एक गरिबको हाल खबर जस्तो कुनै एक गरिबको हाल खबर जस्तो कुनै एक गरिबको हाल खबर जस्तो छ्या मेरो दिल पनि अति जर्जर रहेछ दियो निभाउने हावाको रहर रहेछ त्यही भएर मेरो घरको सफर रहेछ ए रोमे तेरो बेहाल जिन्दगी जस्तो ए रोमे तेरो बेहाल जिन्दगी जस्तो ए रोमे
तेरो बेहाल जिन्दगी जस्तो दियो निभाउने हावाको रहर रहेछ, दियो निभाउने हावाको रहर रहेछ, त्यही भएर मेरो घरको सफर रहेछ। गजलको अन्तिम शेर। ए रोमे तेरो बेहाल जिन्दगी जस्तो, ए रोमे तेरो बेहाल जिन्दगी जस्तो, छानो उद्रिएको त्यो कसको घर रहेछ, दियो निभाउने हावाको रहर रहेछ। धन्यवाद। पहिलो चरणको दोस्रो गजल जाओस्। पहिलो चरणको दोस्रो गजल। खुसी बगाउन आँसु आँखा भरि आउँछ, खुसी बगाउन आँसु आँखा भरि आउँछ, एउटा नमिठो विगत घरि घरि आउँछ। खुसी बगाउन आँसु आँखा भरि आउँछ, एउटा नमिठो विगत घरि घरि आउँछ। बगेको खोला फर्केर आउँदैन भन्छन्, बगेको खोला फर्केर आउँदैन भन्छन्, बगेको खोला फर्केर आउँदैन भन्छन्। धोका दिई जानेको याद खाए कसरी आउँछ, खुसी बगाउन आँसु आँखा भरि आउँछ। जिउ सिँगार्न गरिबले जिउ बेच्नु पर्ने, जिउ सिँगार्न गरिबले जिउ बेच्नु पर्ने, जिउ सिँगार्न गरिबले जिउ बेच्नु पर्ने। घाँटीमा त्यसै कहाँ तिलहरी आउँछ, खुसी बगाउन आँसु आँखा भरि आउँछ। दुःखको खबर मात्र त हो सुन्ने दुखीहरूले, दुःखको खबर मात्र त हो सुन्ने दुखीहरूले, धनीलाई सुखको खबर सरोबरी आउँछ, धनीलाई सुखको खबर सरोबरी आउँछ, खुसी बगाउन आँसु आँखा भरि आउँछ। आमा भन्छिन् छोरी हिँड्दा नि ख्याल गर्नु, आमा भन्छिन् छोरी हिँड्दा नि ख्याल गर्नु, फुलकै थुङ्गामा भमरा अनेक थरी आउँछ, बगाउन आँसु। आमा भन्छिन् छोरी हिँड्दा नि ख्याल गर्नु, आमा भन्छिन् छोरी हिँड्दा नि ख्याल गर्नु, फुलकै थुङ्गामा भमरा अनेक थरी आउँछ, खुसी बगाउन आँसु आँखा भरि आउँछ। न्यायको बलात्कार गर्छ अन्यायले यहाँ, न्यायको बलात्कार गर्छ अन्यायले यहाँ, न्यायको बलात्कार गर्छ अन्यायले यहाँ। घटना घटेपछि देशको प्रहरी आउँछ, एउटा नमिठो विगत घरि घरि आउँछ, खुसी बगाउन आँसु आँखा भरि आउँछ। गजलको अन्तिम शेरमा छु। साधु सन्त पनि त्यसैमा हिँडेको देख्छु, साधु सन्त पनि त्यसैमा हिँडेको देख्छु, त्यसैमा हिँडेको देख्छु साधु सन्त पनि, खुसी बगाउन आँसु आँखा भरि आउँछ, खुसी बगाउन आँसु आँखा भरि आउँछ, एउटा नमिठो विगत घरि घरि आउँछ। साधु सन्त पनि त्यसैमा हिँडेको देख्छु, साधु सन्त पनि त्यसैमा हिँडेको देख्छु, जुन बाटोमा यतातिर तस्करी आउँछ, खुसी बगाउन आँसु आँखा भरि आउँछ। धन्यवाद। क्या मिठो मिठो सुन्दर। हामी अनलाइन गजल रस कार्यक्रमको 16औं श्रृङ्खलामा छौँ। यो श्रृङ्खला मैले बझाङदेखि सञ्चालन गरिरहेको छु। तपाईलाई श्रृङ्खला कस्तो लागिरहेको छ कृपया कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। 16औं श्रृङ्खला श्रावण विशेष श्रृङ्खला हो। अर्को श्रृङ्खला श्रावण 12 गते बस्नेछ। उक्त श्रृङ्खला प्रवास विशेष रहनेछ। त्यो श्रृङ्खला त्यसै पनि विशेष छ। त्यो किन विशेष छ त्यो कारण म त्यही श्रृङ्खलामा भन्ने छु। उक्त श्रृङ्खलामा अमेरिकादेखि
गजलकार वासुपुष्प अधिकारी, बेलायतदेखि गजलकार निरपेश उप्रेती र अस्ट्रेलियादेखि गजलकार तुलसा पाण्डे हामीसँग जोडिनु हुनेछ। हामी गजल रस कार्यक्रमको दोस्रो श्रृङ्खलामा 16औं श्रृङ्खलामा छौँ। दिदी, दुर्गा दिदी हामीलाई सुन्दै हुनुहुन्छ? हजुर, सुनिरहेको छु म। हजुरको भिडियो त त्यस्तो ठिक छ एकदमै। हामी दोस्रो चरणमा प्रवेश गरेका छौँ। अबको पालो हजुरको हो। दुईवटा गजल वाचनको निम्ति अनुरोध गरेँ मैले हजुरलाई। हुन्छ, हामीलाई सुनेर बसिरहनु भएको छ भन्ने कुरामा एकदम धेरै विश्वस्त छु। उहाँहरूलाई विशेष गरी कार्यक्रममा स्वागत पनि गर्न चाहन्छु, जो भर्खरै जोडिरहनु भएको छ। कार्यक्रम अवधिभर सुनेर साथ दिनु होला भन्न चाहन्छु। गजल सुरु गर्छु। यो समयलाई आफ्ना पराई चिनाए भने, यो समयलाई आफ्ना पराई चिनाए भने, कुको रमाउला मलाई दुखाए भने, कुको रमाउला मलाई दुखाए भने, समयलाई आफ्ना पराई चिनाए भने, बडो प्यारले देश सजाएकी छु, बडो प्यारले देश सजाएकी छु, बडो प्यारले देश सजाएकी छु, बडो प्यारले देश सजाएकी छु। सहने छैन यी भित्ताहरू भत्काए भने, यो समयलाई आफ्ना पराई चिनाए भने, कुको रमाउला मलाई दुखाए भने, मलाई के को उपमा दिनुहोला हजुर, मलाई के को उपमा दिनुहोला हजुर, हजुर मलाई के को उपमा दिनुहोला हजुर। पत्थर भित्र पनि दिल भेटाए भने, तिमी पत्थर भन्नेहरूका लागि मलाई के को उपमा दिनुहोला हजुर, पत्थर भित्र पनि दिल भेटाए भने, को रमाउला मलाई दुखाए भने, तिमी भोकै पनि मुस्कुराउँछौ आमा, तिमी भोकै पनि मुस्कुराउँछौ आमा, तिमी भोकै पनि मुस्कुराउँछौ आमा, तिम्रा सन्तानहरू अगाए भने, को रमाउला मलाई दुखाए भने, यो समयलाई आफ्ना पराई चिनाए भने। तिमी भोकै पनि भन्ने स्टेट पुनः जानुहोस् त दिदी। तिमी भोकै पनि मुस्कुराउँछौ आमा, तिमी भोकै पनि मुस्कुराउँछौ आमा, तिमी भोकै पनि मुस्कुराउँछौ आमा, तिम्रा सन्तानहरू अगाए भने, यो समयलाई आफ्ना पराई चिनाए भने, कुको रमाउला मलाई दुखाए भने। अन्तिम शेर। म आगो हुँ त्यही दिन भनुला, म आगो हुँ त्यही दिन भनुला, म आगो हुँ त्यही दिन भनुला, तिम्रो मुटु जलाएर देखाए भने, समयलाई आफ्ना पराई चिनाए भने, कुको रमाउला मलाई दुखाए भने। दोस्रो गजल सुरु गर्छु। भन्नुहोस् अब कसरी चुरा पोतेको रहर बन्छ, भन्नुहोस् अब कसरी चुरा पोतेको रहर बन्छ, म पाहुना बन्छु मेरो घर माइती घर बन्छ। भन्नुहोस् अब कसरी चुरा पोतेको रहर बन्छ, म पाहुना बन्छु मेरो घर माइती घर बन्छ। कति हुँदो हो आफैले आफैलाई दुखाउँदाको पीडा, कति हुँदो हो आफैले आफैलाई दुखाउँदाको पीडा, कति हुँदो हो आफैले आफैलाई दुखाउँदाको पीडा। ढुङ्गा कहाँ ढुङ्गा रहन्छ र पत्थर बन्छ, म पाहुना बन्छु मेरो घर माइती घर बन्छ। तिमी त गयौ आकाशमा तारा बनी बनी बसिदियौ, तिमी त गयौ आकाशमा तारा बनी बसिदियौ, तिमी त गयौ आकाशमा तारा बनी बसिदियौ। बा तिम्रो याद मेरो आँखामा आउँछ सागर बन्छ, म पाहुना बन्छु मेरो घर माइती घर बन्छ। तिमी त गयौ आकाशमा तारा बनी बसिदियौ, तिमी त गयौ आकाशमा तारा बनी बसिदियौ। बा तिम्रो याद मेरो आँखामा आउँछ सागर बन्छ, म पाहुना बन्छु मेरो घर माइती घर बन्छ। भन्नुहोस्
अब कसरी चुरा पोतेको रहर बन्छ। बिन्ती यति बेला मलाई फुलसँग नदाजिदिनुहोस्। बिन्ती यति बेला मलाई फुलसँग नदाजिदिनुहोस्। बिन्ती यति बेला मलाई फुलसँग नदाजिदिनुहोस्। यो सहरलाई फेरि एकपटक च्यात्ने अवसर बन्छ। फेरि यो सहरलाई एकपटक च्यात्ने अवसर बन्छ। म पाहुना बन्छु, मेरो घर माइतीघर बन्छ। भन्नुहोस् अब कसरी चुरा पोतेको रहर बन्छ। अन्तिम शेर। छोरी त सीता हुन्, चुपचाप सहन्छन्, सहनुपर्छ। छोरी त सीता हुन्, चुपचाप सहन्छन्, सहनुपर्छ। छोरी त सीता हुन्, चुपचाप सहन्छन्, सहनुपर्छ। छोरा पो कहिले हिटलर बन्छ, कहिले रत्नाकर बन्छ। छोरा पो कहिले रत्नाकर बन्छ, कहिले हिटलर बन्छ। म पाहुना बन्छु, मेरो घर माइतीघर बन्छ। भन्नुहोस् अब कसरी चुरा पोतेको रहर बन्छ। धन्यवाद। दिदी रत्नाकर वंशवाला शेर पुनः जाओस् त बहुत लाग्यो। छोरी त सीता हुन्, चुपचाप सहन्छन्, सहनुपर्छ। छोरी त सीता हुन्, चुपचाप सहन्छन्, सहनुपर्छ। छोरा पो कहिले रत्नाकर बन्छ, कहिले हिटलर बन्छ। म पाहुना बन्छु, मेरो घर माइतीघर बन्छ। भन्नुहोस् अब चुरा पोतेको कसरी रहर बन्छ। धन्यवाद। क्या मिठो, बहुत मिठो। धन्यवाद। क्या सुन्दर शेर, बहुत सुन्दर शेर। हामी अनलाइन गजल रस कार्यक्रमको 16औं श्रृङ्खलामा छौँ। यो श्रृङ्खला मैले बझाङदेखि सञ्चालन गरेको छु। प्रिय मनहरू, आत्मीय मनहरू, तपाईँ कहाँदेखि हामीसँग जोडिनु भएको छ कृपया कमेन्ट गरिदिनु होला। मन परेको छ भने सेयर गरिदिनु होला। हामी यो कार्यक्रमको भिडियोलाई आज बेलुकी 9 बजे अनलाइन गजल रसको युट्युब च्यानलबाट हामी सार्वजनिक पनि गर्छौँ। यदि तपाईँलाई मन पर्छ, अहिले हेर्न भ्याउनु भएको छैन अथवा पछि पनि डाउनलोड गरेर हेर्न चाहनुहुन्छ भने त्यता गएर डाउनलोड गर्न सक्नुहुनेछ। र त्यता गएर चाहिँ यदि तपाईँलाई मन पर्छ, गजल मन पर्छ, फेरि पनि तपाईँलाई यस्तै गजलहरू सुन्न मन लाग्छ र अनलाइन गजल रस कार्यक्रमका भिडियोहरू निरन्तर चाहनुहुन्छ भने तपाईँ कृपया त्यो अनलाइन गजल रसको युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हामीसँग 100 जना भन्दा बढी साथीहरू अहिले जोडिएका छन्। अब जोडिने क्रममा छन्। सायद साथीहरूलाई ढिला पनि भएको हो कि अझै जोडिँदै बढिरहेका छन् साथीहरू। एकदमै खुसी पनि लाग्छ। नमिता दिदी, अबको पालो हजुरको हो। हामी ढिला गर्दैनौँ। अवश्य म दुईवटा गजल जाओस् हजुर। हजुर, धन्यवाद। यो कार्यक्रम निहालिरहनुभएका सम्पूर्ण प्रियमानहरूमा फेरि पनि हार्दिक नमन अनि धन्यवाद भन्छु यो साथको लागि। कार्यक्रम अवधिभर रहेर साथ दिनुहोला। म दोस्रो चरणको पहिलो गजल वाचन गर्छु। गजल यसरी सुरु हुन्छ। संसार सापेक्षिक छ बादलको आकार जस्तो। संसार सापेक्षिक छ बादलको आकार जस्तो। प्रहार चुम्बन जस्तो छ, चुम्बन प्रहार जस्तो। संसार सापेक्षिक छ बादलको आकार जस्तो। प्रहार चुम्बन जस्तो छ, चुम्बन प्रहार जस्तो। तिम्रो आगमनमा मुस्कुराउन सकिन, माफ गर्नु। तिम्रो आगमनमा मुस्कुराउन सकिन, माफ गर्नु। तिम्रो आगमनमा मुस्कुराउन सकिन, माफ गर्नु। यसरी आयो कि डुबेपछि भेटेको जगार जस्तो। यसरी आयो कि डुबेपछि भेटेको जगार जस्तो। प्रहार चुम्बन जस्तो छ, चुम्बन प्रहार जस्तो। कालो पत्रेले श्रम खोसेपछि, पसिना सुकेपछि। कालो पत्रेले श्रम खोसेपछि, पसिना सुकेपछि। लाग्दैन गरिबलाई आफ्नै निधार जस्तो। लाग्दैन गरिबलाई आफ्नै निधार जस्तो। यसरी आयो कि डुबेपछि भेटेको जगार जस्तो। लेख्नकै लागि लेखिने, पढ्नैका लागि मात्र पढिने।
लेख्नैका लागि लेखिने, पढ्नैका लागि मात्र पढिने। मलाई त यो संविधान पनि लाग्छ अखबार जस्तो। लेख्नकै लागि लेखिने, पढ्नैका लागि मात्र पढिने। लेख्नैका लागि लेखिने, पढ्नैका लागि मात्र पढिने। मलाई त यो संविधान पनि लाग्छ अखबार जस्तो। लाग्दैन गरिबलाई आफ्नो निधार जस्तो। सही र गलत छुट्याउन सक्दैनौ र त दिक्क लाग्छ। सही र गलत छुट्याउन सक्दैनौ र त दिक्क लाग्छ। सही र गलत छुट्याउन सक्दैनौ र त दिक्क लाग्छ। सधैँ अन्धो भएर चल्दैन नि, सधैँ अन्धो भएर चल्दैन नि राज्यको कारागार जस्तो। सधैँ अन्धो भएर चल्दैन नि राज्यको कारागार जस्तो। संसार सापेक्षिक छ बादलको आकार जस्तो। प्रहार चुम्बन जस्तो छ, चुम्बन प्रहार जस्तो। मलाई त यो संविधान पनि लाग्छ अखबार जस्तो। धन्यवाद। यो साथको लागि दोस्रो चरणको दोस्रो गजल वाचन गर्छु। गजल यसरी सुरु हुन्छ। बोल्दैन बोल्दैन दौडिन्छ सुनेर आवाजको मसाल बालिएको छ। बोल्दैन बोल्दैन दौडिन्छ सुनेर आवाजको मसाल बालिएको छ। आवाजहीन भन्ने अर्थमा। बोल्दैन दौडिन्छ सुनेर आवाजको मसाल बालिएको छ। बुझ्दैन सुन्नेको कानमा स्वार्थको बुझो हालिएको छ। सुन्दैन सुन्दैन बुझ्दैन सुन्नेको कानमा स्वार्थको बुझो हालिएको छ। स्वागतम स्वागतम लेखिएको थियो ढोकामा भरेको लोटी थियो। स्वागतम स्वागतम लेखिएको थियो ढोकामा भरेको लोटी थियो। के थाहा छिर्दै निलिनु छ भित्र अजिङ्गर पालिएको छ। स्वागतम लेखिएको थियो ढोकामा भरेको लोटी थियो। के थाहा छिर्दै निलिनु छ भित्र अजिङ्गर पालिएको छ। आउनुहोस् आउनुहोस् आफ्नो हिस्सा लिगौँ आफ्नै लगानी हो। आउनुहोस् आउनुहोस् आफ्नो हिस्सा लिगौँ आफ्नै लगानी हो। हाम्रै स्वार्थको मौलोमा बुढो स्वाभिमान ढालिएको छ। हाम्रै स्वार्थको मौलोमा बुढो स्वाभिमान ढालिएको छ। आउनुहोस् आफ्नो हिस्सा लिगौँ आफ्नै लगानी हो। हाम्रै स्वार्थको मौलोमा बुढो स्वाभिमान ढालिएको छ। तिमी नै मन तिमी नै जीवन भन्दै आयौ उसै गरी गयौ। तिमी नै मन तिमी नै जीवन भन्दै आयौ उसै गरी गयौ। भनेकै हुँ जीवन भत्किन सक्छ दुःखले ढालिएको छ। भनेकै हुँ जीवन भत्किन सक्छ दुःखले ढालिएको छ। म र मेरो दरौँदीका ढुङ्गाहरू उस्तै लाग्छन् मलाई। म गजलको अन्तिम शेरमा छु। म र मेरो दरौँदीका ढुङ्गाहरू उस्तै लाग्छन् मलाई। म र मेरो दरौँदीका ढुङ्गाहरू उस्तै लाग्छन् मलाई। म फ्याँकिएको छु काखबाट ओ बगरमा फालिएको छ। म फ्याँकिएको छु काखबाट ओ बगरमा फालिएको छ। बोल्दैन दौडिन्छ सुनेर आवाजको मसाल बालिएको छ। बुझ्दैन सुन्नेको कानमा स्वार्थको बुझो हालिएको छ। भनेकै हुँ अन्तिम शेर पुनः जाओस् त। अन्तिम शेर एकपटक अन्तिम शेर। म र मेरो दरौँदीका ढुङ्गाहरू उस्तै लाग्छन् मलाई। म र मेरो दरौँदीका ढुङ्गाहरू उस्तै लाग्छन् मलाई। म फ्याँकिएको छु काखबाट ओ बगरमा फालिएको छ। म फ्याँकिएको छु काखबाट ओ बगरमा फालिएको छ। के थाहा छिर्दै निलिनु छ भित्र अजिङ्गर फालिएको छ। भनेकै हुँ जीवन भत्किन सक्छ
दुःखले टालिएको छ। हार्दिक हार्दिक धन्यवाद यो मिठो साझा अवसरका लागि। मैले दोस्रो चरणको गजल पनि पढेर सकेँ। हस्, हामी अनलाइन गजल रस कार्यक्रमको 16औं श्रृङ्खलामा छौँ। यो श्रृङ्खला तपाईलाई कस्तो लागिरहेको छ र तपाईँ कार्यक्रम कहाँदेखि हेर्दै हुनुहुन्छ? कृपया कमेन्ट गरिदिनु होला। मन परेको छ भने साथीहरूसँग पनि सेयर गरिदिन अनुरोध गरे। हामी आजको श्रृङ्खलालाई ढिला कति पनि गर्ने छैनौँ। अर्को श्रृङ्खला साउन 12 गते सोमबार प्रवास विशेष श्रृङ्खला रहनेछ। उक्त श्रृङ्खलामा अमेरिकाबाट गजलकार बासु पुष्प अधिकारी, बेलायतबाट गजलकार निरपेश उप्रेती र अस्ट्रेलियाबाट गजलकार तुलसा पाण्डे हामीसँग जोडिनु हुनेछ। रोमाजी, हजुर, ल हामी जाउँ। हामी दोस्रो चरणको 2वटा गजल वाचनको निम्ति जाउँ। हस्, धन्यवाद। यो दिल थियो बिमार जस्तो, यो दिल थियो बिमार जस्तो, यो दिल थियो बिमार जस्तो, तिमी आएपछि भो सुधार जस्तो, तिमी आएपछि भो सुधार जस्तो, यो दिल थियो बिमार जस्तो। जो कोही आउँछन् डुबेर जान्छन्, जो कोही आउँछन् डुबेर जान्छन्, यी आँखा भएका छन् इनार जस्तो, यी आँखा भएका छन् इनार जस्तो, यी आँखा भएका छन् इनार जस्तो, तिमी आएपछि भो सुधार जस्तो, तिमी कुल्चदै हिँड्छौ मेरो दिलमा, तिमी कुल्चदै हिँड्छौ मेरो दिलमा, तिमी कुल्चदै हिँड्छौ मेरो दिलमा, मूल सडक हुँदै जाने बजार जस्तो, यो मेरो दिल थियो बिमार जस्तो, तिमी आएपछि भो सुधार जस्तो। छुटिएर पनि छुटिन सकेनौ हामी, छुटिएर पनि छुटिन सकेनौ हामी, छुटिएर पनि छुटिन सकेनौ हामी, भयौं नदीको दुई किनार जस्तो, यो दिल थियो बिमार जस्तो, छुटिएर पनि छुटिन सकेनौ हामी, छुटिएर पनि छुटिन सकेनौ हामी, छुटिएर पनि छुटिन सकेनौ हामी, भयौं नदीको दुई किनार जस्तो। गजलको अन्तिम शेर। आमा आमा मात्रै हुन् जस्तो लाग्दैन, आमा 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 मात्रै हुन् जस्तो लाग्दैन, आमा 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 मात्रै हुन् जस्तो लाग्दैन, लाग्छ स्वयं ईश्वरकै अवतार जस्तो, तिमी आएपछि भो सुधार जस्तो। धन्यवाद। दोस्रो चरणको दोस्रो गजल। यतिखेरको बसाइमा हामीलाई हेरेर सुनेर साथ दिइरहनुहुने सम्पूर्ण साहित्यिक मनमुटुहरूमा धन्यवाद दिन चाहन्छु। यो साथको अपेक्षा सधैँभरि गरिरहनेछु। गजल यसरी सुरु हुन्छ। आफूले आफूलाई अवसरमा राख्यो, आफूले आफूलाई अवसरमा राख्यो, आफूले आफूलाई अवसरमा राख्यो, ऊ नदी बन्यो मलाई बगरमा राख्यो, आफूले आफैलाई अवसरमा राख्यो, आफूले आफैलाई अवसरमा राख्यो, ऊ नदी बन्यो मलाई बगरमा राख्यो, आँसुको बदला आँसु खोजेको रहेछ, आँसुको बदला आँसु खोजेको रहेछ, हाँसो लुटेर चोट हरेक प्रहारमा राख्यो, ऊ नदी बन्यो मलाई बगरमा राख्यो, सज्जनको नजर पनि परेको थियो, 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 एक फकिरले मलाई नजरमा राख्यो, आफूले आफैलाई अवसरमा राख्यो, आफूले आफैलाई अवसरमा राख्यो, ऊ नदी बन्यो
मलाई बगरमा राख्यो। पिरतीको खेलमा सारङ्गी झैँ रेटिएँ। पिरतीको खेलमा सारङ्गी झैँ रेटिएँ। सारङ्गी झैँ रेटिएँ। पिरतीको खेलमा सारङ्गी झैँ रेटिएँ। राख्नेले मेरो खुसी खन्जरमा राख्यो। राख्नेले मेरो खुसी खन्जरमा राख्यो। आफूले आफूलाई अवसरमा राख्यो। ऊ नदी बन्यो मलाई बगरमा राख्यो। गजलको अन्तिम शेर। नगरमा पुगेपछि लुटिएको हो इज्जत। नगरमा पुगेपछि लुटिएको हो इज्जत। नगरमा पुगेपछि लुटिएको हो इज्जत। फेरि प्रेमीले प्रेमिका नगरमा राख्यो। फेरि प्रेमीले प्रेमिका नगरमा राख्यो। ऊ नदी बन्यो मलाई बगरमा राख्यो। धन्यवाद। अन्तिम शेर पुनः जाओस् त। नगरमा पुगेपछि लुटिएको हो इज्जत। नगरमा पुगेपछि लुटिएको हो इज्जत। लुटिएको हो इज्जत नगरमा पुगेपछि। लुटिएको हो इज्जत नगरमा पुगेपछि। फेरि प्रेमीले प्रेमिका नगरमा राख्यो। धन्यवाद। कस्तो मिठो। नगरमा पुगेपछि लुटिएको हो इज्जत। नगरमा पुगेपछि लुटिएको हो इज्जत। फेरि प्रेमीले प्रेमिका नगरमा राख्यो। मिठो शेर। हामी अनलाइन गजल रस कार्यक्रमको 16औं श्रृङ्खलामा छौँ। प्रियजनहरूले हामीलाई साथ दिइराख्नु भएको छ। 450 लाइभ कमेन्ट आइसकेका छन्। अझै कमेन्ट आइरहेका पनि छन्। 450 लाइभ कमेन्ट आइसकेका छन् अहिलेसम्म हामीसँग। यसको अर्थ साथीहरूले बहुत राम्रो साथ दिइराख्नु भएको छ हामीलाई। जहाँ जहाँदेखि हुनुहुन्छ तपाईँलाई कार्यक्रम कस्तो लागिरहेको छ। यद्यपि हामी गजलको अन्तिम चरणमा छौँ। कुनै गजलकारको कुनै स्पेसल गजल सुन्न चाहनुहुन्छ भने कृपया कमेन्ट पनि गर्न सक्नुहुनेछ। यो गजल सुन्छौँ भनेर त्यसरी पनि कमेन्ट गर्न सक्नुहुनेछ। उता धेरै राम्रो राम्रो कमेन्टहरू राम्रो बहुत भइरहेको छ। बहुत भनेर चाहिँ आइरहेका छन्। थुप्रै कमेन्टहरू पनि आइरहेका छन्। सबैजना तपाईँहरू प्रियजन, तपाईँहरूको साथ र सहयोगले हामी यो स्थानमा आइरहेका छौँ। हिजोभन्दा आज र आजभन्दा भोलिका श्रृङ्खलाहरू झन् पृथक र उत्कृष्ट बन्दै गइरहेका छन्। तपाईँहरूको यो साथ सदा सर्वदा रहिरहोस्। अर्को श्रृङ्खला साउन 12 गते सोमबार साँझको 5 बजे बस्नेछ। उक्त श्रृङ्खला प्रवास विशेष श्रृङ्खला रहनेछ। उक्त श्रृङ्खला अर्को पनि कुनै तवरले विशेष श्रृङ्खला छ। त्यो विशेष श्रृङ्खला किन भयो म त्यही दिन मात्र सार्वजनिक गर्नेछु। र आजको यस श्रृङ्खलामा हामी गजल वाचनमा जान्छौँ। धेरै नबोलौँ दिदी, दुर्गा दिदी। हामी वाचनमा जान्छौँ। तपाईँको मिठो वाचनको निम्ति आतुर छन्। तपाईँको स्वर सुन्न, वाचन सुन्न आतुर छन्। गजल सुन्न आतुर छन् हाम्रा प्रिय मनहरू। हुन्छ, धन्यवाद। साहित्य अनुरागी प्रिय मनहरूमा विशेष गरी म गजल सुरु गर्छु। रहर भत्किनका लागि, सपना टुक्रिनका लागि। रहर भत्किनका लागि, सपना टुक्रिनका लागि। लाग्दैन समय पीडा थपिन, खुसी सकिनका लागि। लाग्दैन समय पीडा थपिन, खुसी सकिनका लागि। मर्न मन छ फेरि जन्मिन, बिताउन मन छ केही पल। मर्न मन छ फेरि जन्मिन, बिताउन मन छ केही पल। मर्न मन छ फेरि जन्मिन, बिताउन मन छ केही पल। भन आमा के गर्नुपर्छ तिम्रो कोखमा जन्मिनका लागि। रहर भत्किनका लागि, सपना टुक्रिनका लागि। लाग्दैन समय पीडा थपिन, खुसी सकिनका लागि। सिर्फ यस कारण सम्झौता गरिएको हो काँडासँग। सिर्फ यस कारण सम्झौता गरिएको हो काँडासँग। सिर्फ यस कारण सम्झौता गरिएको हो काँडासँग। तिमीले अबेर गरिदियौ सफरमा भेटिनका लागि। रहर भत्किनका लागि, सपना टुक्रिनका लागि। लाग्दैन समय पीडा थपिन, खुसी सकिनका लागि। सन्तान मारिए, श्रीमती लुटिन् आँखा अगाडि।
सन्तान मारिए श्रीमती लुट्टिन् आँखा अगाडि, सन्तान मारिए श्रीमती लुट्टिन् आँखा अगाडि। अब श्रीमान के सोच्ला आफू सम्हालिनका लागि। अब श्रीमान के सोच्ला आफू सम्हालिनका लागि, रहर भत्किनका लागि। सन्तान मारिए श्रीमती लुट्टिन् आँखा अगाडि, आँखा अगाडि। श्रीमान सन्तान मारिए श्रीमती लुट्टिन् आँखा अगाडि। अब श्रीमान के सोच्ला आफू सम्हालिनका लागि। लाग्दैन समय पीडा थपिन खुसी सकिनका लागि, रहर भत्किनका लागि, सपना टुक्रिनका लागि। तिमीलाई अन्तिम शेरमा छु। तिमीलाई सम्झिनै चाहिन यसकारण बिर्सिन सकिन। तिमीलाई सम्झिनै चाहिन, तिमीलाई सम्झिनै चाहिन यसकारण बिर्सिन सकिन। एकचोटि सम्झिनु पर्दो रहेछ बिर्सिनका लागि। लाग्दैन समय पीडा थपिन खुसी सकिनका लागि, रहर भत्किनका लागि, सपना टुक्रिनका लागि। धन्यवाद। एकदम राम्रो, कस्तो राम्रो। दिदी दोस्रो शेर चाहिँ पुनः जाओस्। दोस्रो तपाईको यही गजलको दोस्रो शेर सुनाऊ एकचोटि। मर्न मन छ फेरि जन्मिन, बिताउन मन छ केही पल। मर्न मन छ फेरि जन्मिन, बिताउन मन छ केही पल। मर्न मन छ फेरि जन्मिन, बिताउन मन छ केही पल। भन आमा के गर्नुपर्छ तिम्रो कोखमा जन्मिनका लागि। लाग्दैन समय पीडा थपिन खुसी सकिनका लागि, रहर भत्किनका लागि, सपना टुक्रिनका लागि। धन्यवाद। मर्न मन छ केही पल, निदाउन मन छ केही पल। मर्न मन छ केही जन्मिन, मर्न मन छ फेरि जन्मिन, निदाउन मन छ केही पल। मर्न मन छ फेरि जन्मिन, निदाउन मन छ केही पल। भन आमा के गर्नुपर्छ तिम्रो काखमा जन्मिनका लागि। बहुत सुन्दर शेर, सुन्दर शेर। धन्यवाद। हामी अनलाइन गजल रस कार्यक्रमको 16औं श्रृङ्खलामा छौं। श्रृङ्खलाको अन्तिम चरणमा प्रवेश गरिसकेका छौं हामीले। नमिता दिदी हामी ढिला गर्ने छैनौँ। हामी प्रियजनहरूलाई गजल सुनाउन आतुर छौं र उनीहरू पनि सुन्न आतुर छन्। सायद हाम्रा प्रियजनहरू हाम्रा गजल सुन्नको निम्ति आतुर छन्। हजुरको एउटा गजल जाओस्, अन्तिम चरणको एउटा गजल जाओस् हजुरको। धन्यवाद। सुरु गर्छु। फेरि पनि धन्यवाद साहित्यिक मनहरूलाई मिठो साथको लागि। थोरै प्रेमिल जस्तो गजल सुनाउन लागि यसरी सुरु हुन्छ गजल। यो एउटा भन्न पनि मन लाग्यो मलाई। यो चाहिँ अलिकति मेल साइकोलोजीमा चाहिँ पुरुष मनोविज्ञानमा रहेर लेख्न खोजेको छु मैले। यो गजल कतिको नजिक पुगेर लेखेँ। मेरा आदरणीय चाहिँ अडियन्सहरूबाट साथीहरूबाट पनि त्यो सुन्नु मन छ। यसरी सुरु हुन्छ गजल। दिदीको गजल कस्तो हुन्छ कमेन्ट गर्नुहुनेछ साथीहरूले। ल जाओस् दिदी। गुरुक्क आग्लो खोल्यौ रात बिच आउने भनेको थियो। गुरुक्क आग्लो खोल्यौ रात बिच आउने भनेको थियो। मेरी प्रिया तिमीले दिलमा सजाउने भनेको थियो। मेरी प्रिया तिमीले दिलमा सजाउने भनेको थियो। गुरुक्क आग्लो खोल्यौ रात बिच आउने भनेको थियो। पाउजूको झङ्कार मिठो पछ्याउँदै तिमी समीप आई। पाउजूको झङ्कार मिठो पछ्याउँदै तिमी समीप आई। मुग्ध हुँदै तिम्रो अङ्गालोमा हराउने भनेको थियो। मुग्ध हुँदै तिम्रो अङ्गालोमा हराउने भनेको थियो। मेरी प्रिया तिमीले दिलमा सजाउने भनेको थियो। बादशाह बन्धन मसँग थियो यता, सँगै बाँच्ने सँगै मर्ने। बादशाह बन्धन मसँग थियो यता, सँगै बाँच्ने सँगै मर्ने। भाग्यले सिउँदोको सिन्दुर बन्न पाउने भनेको थियो। भाग्यले सिउँदोको सिन्दुर बन्न पाउने भनेको थियो। बादशाह बन्धन मसँग थियो यता, सँगै बाँच्ने सँगै मर्ने। बादशाह बन्धन मसँग थियो यता, सँगै बाँच्ने सँगै मर्ने। भाग्यले सिउँदोको सिन्दुर बन्न पाउने भनेको थियो। प्रेम गीत सुम्पी तिमीलाई धुन म बनाउँदै थिएँ। प्रेम
प्रेम गीत सुम्पिए तिमीलाई धुन म बनाउँदै थिएँ प्रेम गीत सुम्पिए तिमीलाई धुन म बनाउँदै थिएँ संगीत भरेर अर्कै तिमीसँग गाउने भनेको थियो संगीत भरेर अर्कै तिमीसँग गाउने भनेको थियो मेरी प्रिया तिमीले दिलमा सजाउने भनेको थियो। म गजलको अन्तिम शेरमा छु। म चितामा जलिरहँदा सोध्यो भने आगोले निर्मोही म चितामा जलिरहँदा सोध्यो भने आगोले निर्मोही म चितामा जलिरहँदा सोध्यो भने आगोले निर्मोही नढाट साँचो प्रेमको लास बनाउने भनेको थियो मेरी प्रिया तिमीले दिलमा सजाउने भनेको थियो खुरुक्क आग्लो खोल्यौ रात बिचाउने भनेको थियो। हार्दिक हार्दिक धन्यवाद यो मिठो साथ र अवसरको लागि। हामी अनलाइन गजलरस कार्यक्रमको 16औं श्रृङ्खलामा छौं। यो श्रृङ्खला मैले मफसलको दूर बस्ती बजाङदेखि सञ्चालन गरिरहेको छु। हामीसँग हुनुहुन्छ गजलकार दुर्गा जोशी, गजलकार नमिता दवाडी र गजलकार रोमा लम्साल। तपाईलाई आजको कार्यक्रम कस्तो लागेको छ? हामी अन्तिम चरणमा प्रवेश गरेका छौं। अन्तिम चरणको सम्भवतः अन्तिम गजल हुन सक्छ। यद्यपि प्रियजनको साथ राम्रै भइरहेको छ। यद्यपि हामीले शेरहरू सुने पनि तर गजल पुरा भने सुन्ने छैनौँ यसपछि। रोमाजी हजुर, अन्तिम चरणको एउटा गजल जाओस् हजुरबाट। हस्, हामीलाई सुनेर साथ दिनुहुने सम्पूर्ण साहित्यिक मनहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यो सुअवसर जुटाइदिनुहुने बजाङबाट प्रिय मित्र हरिशजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको अन्तिम चरणको अन्तिम गजल सुरु गर्न गइरहेकी छु। जिन्दगीको सफर चिहानसम्म रहेछ, जिन्दगीको सफर चिहानसम्म रहेछ, दिनेले साथ दिने दोभानसम्म रहेछ, दिनेले साथ दिने दोभानसम्म रहेछ, जिन्दगीको सफर चिहानसम्म रहेछ। नजर नजरमै विलिन भयो पिरती पनि। हरि सर सुन्नु है। नजर नजरमै विलिन भयो पिरती पनि, नजर नजरमै विलिन भयो पिरती पनि, हाम्रो सम्बन्ध चिन्जानसम्म रहेछ, जिन्दगीको सफर चिहानसम्म रहेछ, दिनेले साथ दिने दोभानसम्म रहेछ। दिन्छौ भने उपहारमा कफन देऊ प्रिया, दिन्छौ भने उपहारमा कफन देऊ प्रिया, दिन्छौ भने उपहारमा कफन देऊ प्रिया, घाट पुग्ने कपडा त एक थानसम्म रहेछ, दिनेले साथ दिने दोभानसम्म रहेछ। जे गर्नु छ ढुक्कले गर्नुहोस् नेताज्यू, जे गर्नु छ ढुक्कले गर्नुहोस् नेताज्यू, जे गर्नु छ, जे गर्नु छ ढुक्कले गर्नुहोस् नेताज्यू, तपाईसँग देश बेच्ने विधानसम्म रहेछ, जिन्दगीको सफर चिहानसम्म रहेछ, जिन्दगीको सफर चिहानसम्म रहेछ, जिन्दगीको सफर चिहानसम्म रहेछ, दिनेले साथ दिने दोभानसम्म रहेछ। बुढी आमा आश्रम खै कसरी पुगिन्, बुढी आमा आश्रम कसरी पुगिन् खै, बुढी आमा आश्रम कसरी पुगिन् खै, आफन्तदेखि घरमा सन्तानसम्म रहेछ, आफन्तदेखि घरमा सन्तानसम्म रहेछ, जिन्दगीको सफर चिहानसम्म रहेछ। गजलको अन्तिम शेर। सम्झनामै सकियो माया मोहको संसार, सम्झनामै सकियो माया मोहको संसार, सम्झनामै सकियो माया मोहको संसार, जिन्दगीको सफर चिहानसम्म रहेछ, जिन्दगीको सफर चिहानसम्म रहेछ, दिनेले साथ दिने दोभानसम्म रहेछ, सम्झनामै सकियो माया मोहको संसार, सम्झनामै सकियो माया मोहको संसार,
छोराको कर्तव्य सया दानसम्म रहेछ, जिन्दगीको सफर चिहानसम्म रहेछ, दिनेले साथ दिने दोभानसम्म रहेछ। धन्यवाद। तपाईहरु सबैलाई एकपटक पुनः धन्यवाद व्यक्त गरे। हामीसँग प्रियजनहरूको साथ छँदैछ, एकदमै छ। सकिन्छ भने शेर मात्रै वाचन गरौँ, म बढी चाहिँ भन्दिनँ। कुनै मतला र एउटा शेर भए पनि हुन्छ, अथवा शेर मात्रै भए पनि वाचन गरिदिउँ, एक एक आफूसँग भएको सकिन्छ भने मात्रै। यो पनि दुर्गा दिदी के छ अवस्था? मतला र शेर मात्रै भए पनि म पुरा गजल वाचन गर्ने छैनौँ हामी। तपाईलाई मन परेको कुनै मतला र कुनै शेर छ जो प्रियजनलाई सुनाउन चाहनुहुन्छ भने अन्तिममा मिठो स्वाद दिएर जाम भन्ने मात्रै हो मेरो। हुन्छ, जाँदा जाँदै एकातिर समयले निकै दूरी बनाइदियो, एकातिर समयले निकै दूरी बनाइदियो, मुटुले उसैलाई चाहेर जरुरी बनाइदियो। एकातिर समयले निकै दूरी बनाइदियो, मुटुले उसैलाई चाहेर जरुरी बनाइदियो। मैले बिर्सिन चाहेकी थिइन हजुरलाई, मैले बिर्सिन चाहेकी थिइन हजुरलाई, मैले बिर्सिन चाहेकी थिइन हजुरलाई। के गरौँ परिस्थितिले यति धेरै निष्ठुरी बनाइदियो, मुटुले उसलाई चाहेर जरुरी बनाइदियो, एकातिर समयले निकै दूरी बनाइदियो। धन्यवाद। यही शेर पुनः जाओस्, पुनः जाओस्। बहुत आयो, बहुत हो, यो धेरै कडा हो एकदम। फेरि जाओस्, यही मतला र शेर पुनः जाओस्। एकातिर समयले निकै दूरी बनाइदियो, एकातिर समयले निकै दूरी बनाइदियो, मुटुले उसैलाई चाहेर जरुरी बनाइदियो, मुटुले उसैलाई चाहेर जरुरी बनाइदियो। मैले बिर्सिन चाहेकी थिइन हजुरलाई, मैले बिर्सन चाहेकी थिइन हजुरलाई, मैले बिर्सिन चाहेकी थिइन हजुरलाई। के गरौँ परिस्थितिले यति धेरै निष्ठुरी बनाइदियो, एकातिर समयले निकै दूरी बनाइदियो, मुटुले उसैलाई चाहेर जरुरी बनाइदियो। धन्यवाद। जति सुने पनि मिठो। दिदी दोस्रो शेर भन्नुहोस् त, मैले कसैलाई सुनाउनु छ, म मेरै मुखबाट सुनाउँछु। मैले बिर्सन चाहेकी थिइन हजुरलाई, मैले बिर्सिन चाहेकी थिइन हजुरलाई। के गरौँ परिस्थितिले यति धेरै निष्ठुरी बनाइदियो, एकातिर समयले निकै दूरी बनाइदियो, मुटुले उसैलाई चाहेर जरुरी बनाइदियो। भाइको पनि जीवन सामेल खान तिमीलाई भन्नुपर्ने हो क्या? मैले बिर्सन चाहेको थिएन तिमीलाई, समयले यति धेरै निष्ठुरी बनाइदियो। सुनिरहेको निष्ठुरीलाई छ भने कोही, यद्यपि कोही पनि छैन। कार्यक्रममा केही रमाइलो पनि गरौँ भन्ने हेतुका साथ मैले यसो गरेको हुँ। यद्यपि प्रिय मनहरू तपाईँ यसलाई अन्यथा नलिदिनु होला, मैले यति मात्रै भने। नमिता दिदी कुनै त्यस्तो मतला र शेर जो सुनाउँ लागेको छ भने कृपया। हवस्, एउटा सुनाउँछु। मैले मात्रै सुनेको मतला र शेर छ, मैले मात्रै। त्यसैले त्यो सुनाए। यसरी सुरु हुन्छ। आँखामा आँसु आवाजमा पीडा नलिने अडान रहेछ, आँखामा आँसु आवाजमा पीडा नलिने अडान रहेछ, आँखामा आँसु आवाजमा पीडा नलिने अडान रहेछ। मन पिटेर चोट खुँदेर बनाइएको ऊ भगवान रहेछ, मन पिटेर चोट खुँदेर बनाइएको ऊ भगवान रहेछ, आँखामा आँसु आवाजमा पीडा नलिने अडान रहेछ, मन पिटेर चोट खुँदेर बनाइएको ऊ भगवान रहेछ। झुटो बोल्दिन प्रियतम, झुटो बोल्दिन प्रियतम, स्वार्थ भेटे मेरो प्रेममा पनि, झुटो बोल्दिन प्रियतम, स्वार्थ भेटे मेरो प्रेममा पनि, झुटो बोल्दिन, झुटो बोल्दिन प्रियतम, स्वार्थ भेटे मेरो प्रेममा पनि। मेरो मनको हिमाल हाँस्नु पछाडि, मेरो मनको हिमाल हाँस्नु पछाडि तिम्रै मुस्कान रहेछ,
मेरो मनको हिमाल हाँस्नु पछाडि तिम्रै मुस्कान रहेछ, मन पिटेर चोट कुदेर बनाइएको ऊ भगवान रहेछ, आँखामा आँसु आवाजमा पीडा नलिने अडान रहेछ। मिठो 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 रोमाजी, ल जाओस् जाओस्, ढिला नगरौँ, सिधै जाओस्। मैले दुईटा शेर राखेँ। जुन पनि यसै कहाँ मुस्कुराउँथ्यो र, जुन पनि यसै कहाँ मुस्कुराउँथ्यो र, जुन पनि यसै कहाँ मुस्कुराउँथ्यो र, तिम्रो संगत पाएर मुस्कुराएको हो। जुन पनि यसै कहाँ मुस्कुराउँथ्यो र, जुन पनि यसै कहाँ मुस्कुराउँथ्यो र, तिम्रो संगत पाएर मुस्कुराएको हो। सुकेको फुलमा फेरि जवानी पलाएछ, सुकेको फुलमा फेरि जवानी पलाएछ, सुकेको फुलमा फेरि जवानी पलाएछ, तिर्खाएको को मान्छे जुर्मुराएको हो। क्या मिठो मिठो मिठो, क्या मिठो, सुन्दर सुन्दर। धन्यवाद। हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। तपाईहरूको साथ बहुत राम्रो भयो। मलाई एउटा मेसेज आएको छ मेरो मेसेन्जरमा, यो मेसेज पढेर सुनाम अथवा नसुनाम? यद्यपि सुनाम भने दुर्गा दिदीले फेरि बोल्नुपर्ने अवस्था आउन सक्छ, नसुनाम भने के गरौँ? साथीहरूले मेसेज गरेको छन्, ड्युटी सकिएर ढिला आइयो, दुर्गाजीको अन्तिममा भए पनि गजल जाओस् भनेछन्, के गरौँ? दुईजनाले मेसेज गरेका छन्, फ्यान हुन्, तपाईँको बोल्न सकिन्छ भने मात्रै, मेरो कर काप चाहिँ छैन है, दुर्गा दिदीलाई मात्रै। होइन, माया गर्नेहरूको माया नकार्न त सकिँदैन, तर तपाईँसँग टाइम कति छ भन्ने कुरा हो। होइन, हामीसँग टाइम छ। प्रियजनहरूले यदि माया गर्छन् भने हामीसँग टाइम प्रशस्तै छ। हुन्छ, म गजल मलाई सुरु त्यही मेसेज आएको छ अहिले, अन्तिममा ड्युटी सकेर भर्खर पुगे भनेर मेसेज आयो। त्यही हो, प्रवासको समस्या हुन्छ नि। हस्, अन्तिममा जाओस् एउटा गजल तिनै प्रियजनको निम्ति। हस्, मेसेज गर्नेहरूलाई हृदयदेखि नै धन्यवाद मायाको लागि। म सुरु गर्छु। जब फरक भइदिन्छ वास्तविकता पनि, जब फरक भइदिन्छ वास्तविकता पनि, टुक्रिन्छन् रहरहरू, टुट्छन् सपना पनि। जब फरक भइदिन्छ वास्तविकता पनि, टुक्रिन्छन् रहरहरू, टुट्छन् सपना पनि। परदेशी छोराको लास मात्र फर्केको छ, परदेशी छोराको लास मात्र फर्केको छ, परदेशी छोराको लास मात्र फर्केको छ। रहिछिन् बुढी आमा वर्षौंदेखि विधवा पनि, रहिछिन् बुढी आमा वर्षौंदेखि विधवा पनि। जब फरक भइदिन्छ वास्तविकता पनि, टुक्रिन्छन् रहरहरू, टुट्छन् सपना पनि। अधुरा अपुरा रहन्छन्, फरक त्यति हो, अधुरा अपुरा रहन्छन्, फरक त्यति हो, अधुरा अपुरा रहन्छन्, फरक त्यति हो। सपना उस्तै हुन् झुपडीका पनि महलका पनि, सपना उस्तै हुन् झुपडीका पनि महलका पनि। अधुरा अपुरा रहन्छन्, फरक त्यति हो, अधुरा अपुरा रहन्छन्, फरक त्यति हो, अधुरा अपुरा रहन्छन्, फरक त्यति हो। सपना उस्तै हुन् झुपडीका पनि महलका पनि। जब फरक भइदिन्छ वास्तविकता पनि, टुक्रिन्छन् रहरहरू, टुट्छन् सपना पनि। जसले मलाई आँसु नझार्न चेतावनी दिएको छ, जसले मलाई आँसु नझार्न चेतावनी दिएको छ, जसले मलाई आँसु नझार्न चेतावनी दिएको छ, उसैले त दिएको छ चोटको वर्षा पनि। टुक्रिन्छन् रहरहरू, टुट्छन् सपना पनि। जब फरक भइदिन्छ वास्तविकता पनि। बाले ऋण गरेर पढाउन पठाएका हुन्, बाले ऋण गरेर पढाउन पठाएका हुन्, बाले ऋण गरेर पढाउन पठाएका हुन्। म गजलै लेखिरहेकी छु सहरमा पनि। टुक्रिन्छन् रहरहरू, टुट्छन् सपना पनि। जब फरक भइदिन्छ वास्तविकता पनि। धन्यवाद। क्या मिठो, क्या मिठो। प्रियजनहरूको यो मिठोको साथका निम्ति हार्दिक आभार, हार्दिक कृतज्ञता।
तपाईँ जसले जति साथीहरूले लाइक गरिदिनु भयो, कमेन्ट गरिदिनु भयो, सेयर गरिदिनु भयो, सबै प्रति हार्दिक नमन व्यक्त गर्न चाहे। 200 भन्दा बढी हाम्रो सेयर पुगेको छ आजको यस श्रृङ्खलामा। बहुत सुखद पक्ष हो, यो राम्रो पक्ष हो। 200 भन्दा बढी साथीहरूले सेयर गरेका छन्, 500 भन्दा बढी हामीसँग कमेन्ट छन्। यद्यपि सायद साथीहरूले बहुत माया गरिदिनु भयो, बहुत साथ दिनुभयो। यिनै प्रियजनहरू, प्रिय मनहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। आजको श्रृङ्खलामा विशेष समय मिलाएर यो समयसम्म आउने, आजको यस श्रृङ्खलासम्म आउनुहुने प्रिय गजलकार दुर्गा जोशी, प्रिय गजलकार नमिता दवाडी र प्रिय गजलकार रोमा लम्साल, यी तीनैजनालाई हृदयदेखि सम्मान छ, हृदयदेखि आभार छ, हृदयदेखि कृतज्ञता व्यक्त गर्न चाहन्छु। हामी अनलाइन गजल रस कार्यक्रमको 16औं श्रृङ्खलामा छौँ। मैले अघि पनि भने यो श्रृङ्खला अन्य श्रृङ्खलाभन्दा केही पृथक थियो। श्रावण विशेषका 2वटा श्रृङ्खलापछि हामी प्रवास विशेषको श्रृङ्खलामा जानेछौँ। प्रवास विशेषको आउँदो श्रृङ्खला साउन 12 गते सोमबार साँझको 5 बजे बस्नेछ। उक्त श्रृङ्खलामा अमेरिकाबाट गजलकार बासु पुष्प अधिकारी, बेलायतबाट गजलकार निरपेश उप्रेती र अस्ट्रेलियाबाट गजलकार तुलसा पाण्डे हामीसँग जोडिनुहुनेछ। प्रियजनहरूको साथ, समर्थन र माया हौसला रहने नै छ। यसमा हामी विश्वस्त छौँ, हामी यसमा आशावादी छौँ। यहाँहरूको यो साथले हामी धन्य छौँ। श्रृङ्खला एकपछि अर्को राम्रो हुँदै गइरहेका छन्, यस अर्थमा पनि हामी धन्य छौँ। यो समयसम्म आइदिनु हुने तपाईँ तीनैजना, पुनः मैले भने तपाईँ तीनैजना गजलकारहरू, तपाईँहरू सबैलाई पुनः एकपटक हार्दिक आभार व्यक्त गर्न चाहे, हार्दिक नमन व्यक्त गर्न चाहे। तपाईँहरूको केही छ भन्नुपर्ने दिदी दुर्गा दिदी हजुरबाट नै सुरु गरौँ। हामी अन्तिममा छौँ, हामी बिदाई हुने समयमा छौँ। हामी सर्वप्रथम त अनलाइन गजल रसलाई हृदयदेखि नै धन्यवाद। यो एक सुन्दर अवसर जुराइदिएकोमा रोमाजी, नमिताजी सँगै जोडिन पाउँदा अझ धेरै खुसी छु। र विशेष धन्यवाद चाहिँ जो यति बेलासम्म हामीलाई सुनेर, निहालेर, हेरेर बस्नु भएको छ, सुन्दर प्रतिक्रियाहरू दिनुभएको छ। उहाँहरूको मायाले गर्दा नै लेख्न छोडिएको पनि छैन, उहाँहरूको माया रहन्छ, लेख्न छोडिँदैन पनि। उहाँहरूको यो माया सधैँभरि रहिरहोस्। समस्त साहित्यिक मनहरूमा मेरो नमन, साथसाथै उहाँहरूप्रति हृदयदेखि नै सम्मान भन्न चाहन्छु। धन्यवाद। एकदमै एकदमै। नमिता दिदी भन्नुहोस्, के बोल्नुहोस्, हाम्रा प्रियजनको निम्ति पनि बोल्नुहोस्। नमस्कार। फेरि पनि यहाँ भने अनलाइन गजल रसको यो श्रावण विशेष श्रृङ्खलामा हामीलाई जोड दिनुभयो। बहिनीहरूसँग रहेर गजल वाचन गर्न पाएँ, एकदमै खुसी लागेको छ। सम्पूर्ण प्रिय साहित्यिक मनहरू, साथीहरू, घर परिवार, आफन्तजन सबैजना जति पनि जोडिएर चाहिँ मिठो प्रतिक्रिया सम्प्रेषण गर्नु भएको छ, अमूल्य समय खर्च गरेर हेरिदिनु भएको छ। यो हौसलाको लागि हार्दिक हार्दिक आभार अनि नमन भन्न चाहन्छु। म गजल लेखनमा एकदमै नयाँ हो, गजल लेखनको सुरुवातमै छु। यद्यपि यहाँसम्म आइपुग्नलाई गजलको ग सिकाउने मेरा गुरु र मेरा अनन्य मित्रहरू, सधैँ हौसला दिइराख्ने उहाँहरूलाई पनि सम्झिन चाहे यतिखेर। र विशेष गरी हाम्रा अडियन्स र चाहिँ भाइलाई पनि धेरै धेरै धन्यवाद यो कार्यक्रममा जोडिनु भएकोमा। रोमाजी बोलौँ, प्रियजनहरूको निम्ति पनि केही शब्द बोलौँ, राखौँ, छोटोमा बोलौँ, मिठो बोलौँ। धन्यवाद। यतिखेरको बसाइमा हामी सँगसँगै रहनुहुने सम्पूर्ण साहित्यिक मनमुटुहरूमा हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै यो साथ, यो सहयोग, यो सल्लाह सुझाव सदैव रहिरहने छ भन्ने पूर्ण विश्वासका साथ विशेष गजल रसलाई यो अवसर जुटाइदिनु भएको छ। श्रेय, माया, प्रेम, स्नेह, हौसला त छँदैछ। फेरि पनि तपाईँहरूसँग यस्तै यस्तै गजलहरू, हजुरहरूका कमेन्टहरू, सल्लाहले नै हामी अगाडि बढ्यौँ, दिन नभुल्नुहोला। हामी पक्कै पनि साहित्यिक यात्रालाई सदैव अगाडि बढाइरहनेछौँ भन्न चाहे। धन्यवाद। एकदमै। मैले पुनः आजको कार्यक्रममा जोडिनुहुने तीनैजना अतिथि गजलकारहरूमा हार्दिक कृतज्ञता व्यक्त गर्न चाहे। प्राविधिक सहयोग गरिदिने भाइ गौरव भट्ट,
गङ्गाराम भट्टलाई हृदयदेखि आभार छ, हृदयदेखि धन्यवाद छ। उनले विगतका श्रृङ्खला, अहिलेसम्मको प्राय जसो सबै श्रृङ्खला, एउटा श्रृङ्खला बाहेक सबै श्रृङ्खलामा हामीलाई प्राविधिक सहयोग गरिदिनु भएको छ। उहाँको यो देन, साहित्यमा आफू त्यति साहित्य नलेखे पनि, आफू गजल नलेखे पनि गजललाई गर्नुभएको उहाँको यो माया, उहाँको आत्मीयता, उहाँको प्रेरणा हामीले सिक्न लायक छ। मैले प्रिय भाइ गङ्गाराम भट्टलाई एकदमै हार्दिक आभार व्यक्त गर्न चाहे, जसले हामीलाई यो यसरी चाहिँ सबै साथीहरूसँग जोड्न सहयोग गरिदिनु भयो, प्राविधिक रूपमा पनि सहयोग गरिदिनु भएकोमा धन्यवाद। मैले पुनः जानकारी गराएँ, आउँदो श्रृङ्खला श्रावण 12 गते सोमबार साँझको 5 बजे प्रवास विशेष श्रृङ्खला रहनेछ र उक्त श्रृङ्खलामा अमेरिकाबाट गजलकार वासुपुष्प अधिकारी, बेलायतबाट गजलकार निरपेश उप्रेती र अस्ट्रेलियाबाट गजलकार तुलसा पाण्डे हामीसँग जोडिनु हुनेछ। त्यो श्रृङ्खला केही कारणले विशेष छ। हामीले केही अगाडिदेखि नै हामी केही साथीहरूसँग पनि सल्लाह गरिरहेका थियौँ, यसो गर्न पाए कसो होला, श्रृङ्खला यसरी ल्याउँदा कसो होला भनेर केही अगाडिदेखि सल्लाह गरिराख्न पाएका थियौँ। संयोगले त्यो साउन 12 गतेको दिन त्यही संयोग जुरेको छ र त्यस कारण पनि हाम्रो धेरै पहिलेदेखिको, धेरै अगाडिदेखिको चाहिँ हाम्रो जुन चाहना हो, जे गरम सोचेका थियौँ, त्यो एउटा संयोगले साउन 12 गतेलाई जुराइएको छ। त्यो साउन 12 गतेको दिन हामी त्यो संयोगलाई पनि खुलस्त गर्नेछौँ र तपाईँहरू प्रिय मनहरू, तपाईँको साथ सहयोग समर्थन सदा सर्वदा रहिरहोस्। पुनः यो कार्यक्रममा आइदिनु हुने तिनैजना अतिथि गजलकारहरूलाई नमन गर्दै हामी आजको कार्यक्रमबाट छुट्टिन्छौँ।